मा कति दिन राख्यो? 4 महिना त हस्टेललाई बसेर म निस्केको मान्छे म सुन्नु न अघि सुन्नु, भर्खर अब मैले के हुन्छ दिदी भने हजुरलाई मैले देखाएको थिएँ त्यसको औषधी भन्नु मेन त रिजन भनेको लिभर र किडनी हो, हेपाटाइटिस बी भनेको हान्ने भनेको लिभर र किडनी हो। तर के हो भने त्यो सिजनमा यत्रो तपाईँ चाहिँ आफ्नो मन हुन्छ नि त, मनलाई चाहिँ गहिरो बनाएर त्यो सोचमा डुब्नु भयो, मनलाई बलियो बनाऊ, मन यो बल बलियो बनाऊ, किनभने 90% आफै यो ठिक हुन्छ, त्यसपछि ठिक भयो भने 5% त बाँकी रह्यो, 5% तपाईँको यताउता गर्दै बितिहाल्छ क्या। हेपाटाइटिस बी भनेको कस्तो हो भने सरु रोग हो, जस्तै सर्छ त्यस्तै जान्छ, जेमा टेन्सन लिनुपर्ने कुरै छैन, किनभने म त्यो गुज्रेबाट आएको, हेपाटाइटिस बीबाट आएको म, तर अहिले म बोल्न सक्छु, म दोस्रो आइडीबाट आयो भनेर होइन, किनभने योभन्दा पहिला 5 वर्ष पहिला नेपालमा भत्ताडिरहेको थिएँ। आत्मबल बढाऊ, केही छैन, हामीहरू छौँ, सबै दाजुभाइ छौँ, दिदी बहिनी छन् होइन, तिम्रो साथमा छन्, केही हुन दिँदैनौ, चिन्ता नगर। सिस्टर यसको उपचार छ, तपाईँलाई त्यस्तो नभएर होइन, यसको उपचार जहाँ पनि छ, तपाईँले टेन्सन लिनु पर्दैन, बुझ्नुभयो नि। अनि के हो भने तपाईँले सरुलाई त त्यो उता दसैँ तिहारमा घर जान पनि दिएन डक्टरले भन्ने कुरा गर्थ्यो, अनि त्यसमा अलिक पीडा भयो नि त बाबु, अनि त्यो त्यस्तो डक्टरले किन भन्नु न, घर जाने नजाने यो कुरा त्यो हेपाटाइटिस बीमा के भने सरुवा रोग अब हुन्छ, यहाँ एउटा सुई हुन्छ त्यो साथीभाइहरू सबै लगाइदिन्छ, एमबिसीमा गएर कुराउनुहुन्छ। त किनभने अघि मेरो टाइपिङ गलत भइरहेको थियो, म टाइपिङ ड्राइभिङ गर्थेँ, म टाइपिङ गरिरहेको थिएँ, गलत भइरहेको थियो, म भोइस टाइपिङ युज गरिरहेको थिएँ नि त बोलेर, त्यही भयो। तपाईँ डराउनु पर्ने कुरै छैन हो, डक्टरले तपाईँलाई जा कति 21%ले 20% भनेर बाँचेर आएको, अहिले मान्छे अमेरिकामा बसिरहेछ, सो नि त म कुनै पनि होइन, तर नेपालको किनभने राम्रो बिजनेसम्यानको छोरा पनि हो, तर किनभने यहाँ म कसरी पुगेँ, मैले कुनै उपचार गरेन यसको, मैले एउटा मेडिसिन खाएन हो, त्यस एलर्जीको यसो गर्नुहुन्छ साइम फ्री यो औषधि हालिदिन्छु दिनकै, मैले रुममा ल्याएर पनि हालिरहेको छु इन्जेक्सन। डाउन पर्दैन, तपाईँ मन सन्तुष्टि गर्नु, केही पनि हुँदैन, हेपाटाइटिस बीसँग ब्युटिफुल ब्लक नगर म्युट मात्रै गरिदेऊ, ब्लक नगर म्युट गरिदेऊ। अमेरिकामा पनि तपाईँको 80% हेपाटाइटिस बी छ, एचआइभी एचआइभी एड्स लाग्यो, 90% केटाहरूमा मान्छेहरू यहाँ पब्लिक छ, त्यो कुरामा डराउनु पर्ने छैन नि, जिन्दगीमा कुनै कुराबाट डराउनु पर्दैन, बिटाइम भनेको आफूले मन हातमा बल बनाएर लड्ने कुरा छ क्या, त्यही त नि त होइन, जति आफू दुखी हुँदै गयो नि त्यति नै रोगले च्याप्दै जान्छ कि होइन भने होइन, मैले तीर्थनाथजीको लाइफमा आएर म किन म फलो गर्छु नि त तीर्थनाथजीलाई, एभ्री डे नयाँ नयाँ आइडी हुन्छ, म फलो गर्दै आउँछु, आइडी पेन्ट भइरहेको हुन्छ। मलाई त कस्तो लागिरहेछ भने कान्छा सुन, म एउटा कुरा सुन्न भन्न मन लाग्यो, मलाई त यो हेपाटाइटिस बी भनेको चाहिँ यिनीहरू फिजिकल रूपमा पीडामा छन् मैले बुझेको छु, तर म यो मानसिक रूपमा पीडामा भएर होला, मेरो पो मानसिक रोग डिप्रेसन पो ठुलो रोग जस्तो लाग्यो मलाई, सबैभन्दा म पो ठुलो रोगबाट बाँचिरहेको। मैले डिप्रेसन हिल गरेर आएको मान्छे, बिरामी बिसो भएर आएको मान्छेले अब यो नानुको यो बिसो हुने रोगलाई त बिसो बनाउनुलाई त इन्करेज गर्न सक्छु नि, मेरो शरीर कामिरहेछ, तिमीहरूले अहिले तिमीहरूले भनेको सुन्दाखेरि मेरो शरीर कामिरहेछ, पुरै होल शरीर काम्न सुरु भयो, म अब मोबाइल पनि म समात्न सक्दिनँ, मलाई त लागिरहेछ तिमीहरू भन्दा बढी बिरामी त म पो छु, मेरो शरीर काम इन्डियामा गएर उपचार गराएर आएर त्यसपछि होइन अरू अरू कन्ट्रीमा म कति कन्ट्रीमा गएर मैले उपचार गराउन खोजेँ, तर किनभने मलाई डक्टरले के भन्यो सबैजनाले यसको त बिरामी आफू सन्तुष्टि भयो भने 90% नै ठिक हुन्छ भन्ने कुरा गरेँ क्या, किन म त्यो लाइनमा थिएँ, यस्तो लाइनमा थिएँ कि म कहिले कुनै कुरा सोच्नु पर्ने मलाई बाध्यता नै थिएन क्या, म सोचिरहेको थिएन कि म बिरामी भयो भनेर सोचेँ, मैले 1 साल सोचेँ, तर म दुब्लाएर हड्डी एकदम मर्ला जस्तो स्थितिमा पुगेँ, तर मैले त्यसपछि छोड्न छोडेँ, किनभने हेपाटाइटिस बी भनेको मलाई नै भएर आएको केटा हो, म हिजोको दिन म नेपालमै भएको केटा, आजको दिन म अमेरिका मेडिकलले पास नै गर्दैन क्या यस्तो बिरामीहरू, सरुवा रोग अमेरिकाको मेडिकलले पास नै गर्दैन, यो तीर्थना दिदीलाई राम्रोसँग थाहा होला, किनभने म त खान्छु हो नि त युएमा पनि त्यही रोल हो, सरुवा रोगलाई यिनीहरूले पनि पास गर्दैन के, या आई नो ब्रो सरुवा रोग हो तर डराउनु पर्दैन, म यो सिचुएसनमा गुज्रेको हो किनभने मलाई थाहा छ नि त ब्रो होइन, तर यसमा चाहिँ हौसला चाहिँ हुनुपर्छ, एकजनालाई तापले जुन बोल्छ भन्ने रोग चाहिँ हुन्छ, मैले डिटेल बुझेको छैन, होस् भए म बुझौँला पछि। हामीले आजभन्दा 5 महिना पहिला एकजना तापले जुनको भाइलाई
यहाँ त गुड धन्न मर्निङ एउटा ब्रदर। केरलाको इन्डियाको एउटा डक्टर थियो, उसँग राम्रो चेकअप गराउँदाखेरि उसको टिबी निस्क्यो। टिबी अहा निस्किसकेपछि उसलाई त यहाँ इलाजै गर्दैन, औषधि उपचारै नगर्ने भयो। अनि हामीले फटाफट कम्पनीबाट एउटा टिकट गराएर सबैजना साथीहरूबाट यताउता कलेक्सन गरेर 150-150 उठाएर उसलाई नेपाल पठाएर अहिले नेपालमा राम्रो औषधि उपचार गराउँदैछ। अब ब्रदर सक्यो भने तपाईँ भोलि अरू उसले फेरि कन्ट्रीमा गर्ने बसिरहेको छ, ट्रिटमेन्ट। अरू कन्ट्रीको तपाईँ नागरिक हो, तपाईँको उपचार कसरी गरिदिन्छ? अरू कन्ट्रीको पनि के पोलिसी छैन होइन? कसरी गर्छ त अनि तपाईँले? दबाई चाहिने दबाई दिन्छ, तपाईँले यति पर्सेन्ट छ भने भनिन्छ, तर किनभने त्यो त आफ्नो हातमा बल हुनु पऱ्यो क्या। किनभने म यो सिजनबाट गुज्रेर आएको हो, मलाई डर लाग्दैन अहिले, किनभने आइएम क्लिन। सो नि त म त्यो सिजनबाट मेरो पहिलाको फोटो देखाउँ तपाईँले, त्यो फोटो देखाइदिउँ। मर्ने खाले हड्डी हड्डीमा त त्यही मासु थिएन ब्रो, म त्यो सिचुएसनबाट गुज्रेर आएको। तर किनभने दिल्लीको टपर हस्पिटलमा गएर पनि मैले उपचार गरेँ, म अहिले हस्पिटलको नाम लिँदैन, तर उपचारको लागि म गएको, यसको उपचारै छैन भनिदिएको क्या मलाई त्यो सिचुएसनमा थिएँ म। अब म मर्छु होला मात्रै सोच्थेँ, तर किनभने सो आइएम क्लिन, किनभने टेन्सनै लिन लिएन क्या मैले त्यसपछि, जे होला जिन्दगीमा देखा जाएगा भनेर। हेपाटाइटिस भनेको 90% ठिक हुन्छ, तर डराउनु पर्ने यसमा कुनै पनि कुरा छैन होइन। भोलिको दिन त किनभने यसको उपचार गर्दा पनि हुन्छ, यसले भनेको मेन इफेक्ट गर्ने भनेको किडनी र लिभर हो होइन। राम्रो कुरा खाने टक्कर राम्रो तङ्ग क्लिन हुन्छ, यसमा टेन्सन लिनुपर्ने कुरै छैन नि। यहाँ अब किनभने यस्तो सिस्टरलाई कस्तो भने, मिटिङमा आएर म कोच फ्ल्यास गर्न चाहन्न भोलिको दिन होइन, यसको शरीरले यो गर्यो भन्ने सोच पनि होला, तर किनभने गर्नुपर्छ, किनभने आफूसँग आर्थिक सम्भव त्यो पैसा छैन भने आउन होइन हुन्छ नि त। म रेडी छु, म तपाईँलाई हेल्प गर्नुपर्छ भने आइएम टु रेडी, म हामी पनि गरिदिन्छु रेडी छौँ, त्यही त त्यस्तो कुरा भनेको त होइन। अनि किनभने तिमीलाई तपाईँ त नेपाल जानु मेरो छ, फ्रेन्ड नेपाल नै छ, जानको लागि पनि हामी तयार छौँ पठाउनलाई, होइन जता हुन्छ हुन्छ, जहाँबाट हुन्छ सहयोग गर्न तयार छौँ। मैले यो होइन दोस्रो आइडीबाट बोलेर आएर बोले पनि होइन, मेरो मेरो अरूको आइडीमा होइन, मेरो बुढीको आइडीमा मैले मेरो प्रोफाइल हालेर आएको, किनभने मलाई सिस्टरले चिन्नुहुन्छ होला होइन। किनभने हेल्प चाहिन्छ भने तपाईँले मलाई मेरो लागि यो 5,000 डलर भने केही पनि होइन, म आइएम टु रेडी एनी टाइम। मैले यति धेरै गरेको छु सोसियल मिडिया, म नाम मात्र खोलाउन नचाह, किनभने नाम खोलाएर मलाई गर्नु पनि केही छैन। यसले सहयोग सही हो, गरिदियो भने एकचोटिमा नाम भन्दैमा म ठुलो बन्ने पनि होइन ब्रदर होइन। सही हो, सही किनभने तपाईँले भन्न सक्नु पऱ्यो, आफ्नो कुराहरू सल्भ गर्नु सक्नुपर्छ, भन्न सक्नुपर्छ, सेयर गर्नु सक्नुपर्छ, म यो हो, म यो मान्छे हो भनेर भन्न सक्नु पऱ्यो। केही छैन सरजी, चिन्ता नगर्नुहोस् होइन, उहाँ दाइले 90% गरेर ठिक हुन्छ, तपाईँ टेन्सनै लिनु अनि पर्दैन कि यसमा 90% ठिक हुन्छ। हेपाटाइटिस केही बीसँग छैन, डराउनु पर्ने कुरै नै छैन। अमिताभ बच्चनलाई हेपाटाइटिस बी छ, तपाईँ विश्वास अनि गर्नुहुन्छ? अमिताभ बच्चनले कौन बनेगा करोडपतिमा हेपाटाइटिस बीसँग डराउनु पर्दैन भनेर किन भनेको? उनै नै सही बिरामी छ, कुरा, हेर्नु त तपाईँ 2020 के अरे 2020 गरे हेर्नु त, डराउनु पर्ने कुरै छैन यसमा भनेको। 90% ठिक हुन्छ, तपाईँ किनभने आत्मा बल राखेन, तपाईँको शरीरमा केही पनि इफेक्ट देखे के छैन, फेस छ, गाइज सबै कुरा छ, शरीरमा मास तिमीहरूको बडीको चाहिँ छैन, इफेक्ट देखाएको छैन डराउनु नि। पर्ने कुरै छैन यहाँ क्या। सुन न कान्छा, शरीरमा तिमीहरूको इफेक्ट देखाएको छैन, शरीरमा इफेक्ट मेरो देख्न सुरु भयो, आई गट प्रब्लम है, मेरो शरीर एकदम काम दिदी नपुगेको। तपाईँलाई, तपाईँ होइन, तपाईँ डिप्रेसनमा गएको मान्छे हो, तपाईँलाई डर लाग्छ, मलाई थाहा छ नि त यस्तो कुराले। मसँग डिप्रेसनमा गएर बसेर मसँग ठिक भएर पनि काठमाडौँ, मेरो दाइ, मेरो मामा घरको दाइ पनि छ एकजना दाइ, अझै पनि होइन, अहिले क्लिन, अहिले राम्रो मेरो बिजनेस एकदम छ, सबै तर शरीर किनभने कामै हो अब, एकदम मेरो एकदमै काम अँ है, म काम छ, होइन डिप्रेसनमा आई एम गएको ट्रबल मान्छेलाई राइट हुन्छ नाउ। त्यो। अनि मेरो त्यो छ नि, त्यो शरीर एकदम धेरै नै कामिसक्यो, म अब मेडिटेसन गर्छु होइन कान्छा। त्यो टेन्सन गर्नु पर्दैन, यसो कुरा नर्मल तिमीहरूको कुरा, सिस्टर टेन्सन नगर्नु, तिमीहरूको 90% कुरा ठिक हुन्छ सुन्दा किनभने सुन्दा मलाई तिमीहरू होइन क्या, तिमीहरूलाई केही भएन बरु, म प्रब्लम भयो, म हेर न है, आइम होइन स्टार्टिङ टु क्राई। डिप्रेसनमा गएको मान्छेलाई त्यस्तै हुन्छ, फिल हुन्छ, टेन्सन हुन्छ, सुसाइड गर्नु मन लाग्छ, यस्तो यस्तो फिलहरू जान्छ। हामी गुज्रेर हिँडिसकेको मान्छे हो क्या, तर किनभने अब मलाई त्यो गर्नु छैन, मलाई त्यो बन्नु छैन, सो किन अहिले म स्ट्रङ बनिसकेको छु त। केही छैन, सरुजीलाई एसयुजीले फलो गर्नुभएको छ, उहाँलाई नम्बर दिनुहोस् होइन, अनि कुरा गर्नुहोस्, हामी पनि नजिकै छौँ, धेरै टाढा छैनौँ, हामी बुझ्छौँ, डक्टरकोमा जान्छौँ होइन, तिमी आफूले सिस्टर म आफूलाई अर्को आइडीबाट हेलो लेख्छु कि, मलाई फलो गर्नु अँ कि, तपाईँले होइन केही प्रब्लम समस्या पऱ्यो भने तपाईँ सोसियल मिडियामा हाल्नु, मैले देखेर, मैले युएस पाँच मैले भने नि म झुट बोल्दिनँ, तपाईँले बोले जस्तो लाग्ला, नत्र यो मान्छेले यो बोले छ भने, यहाँ कतिजना छ, 98 जना छ, राख्दा पनि हुन्छ, आई
I'm too ready. 500 होइन यहाँको 5000 म तपाईलाई हेल्प गर्दिन्छु किन भने त्यस्तो कुरा हैन नि त पैसा त सबभन्दा जिन्दगीको सबैभन्दा ठुलो कुरा हैन का म यो सोच्छु किनभने म त्यो गुज्रिएर हिने केटा सही हो हैन म यो $5000 तपाईले भन्नुहुन्छ भने अहिले नै पठाइदिन्छु के किनभने म त्यो स्थितिमा हिजो गुज्रिएर हिने थिएँ मलाई थाहा छ नि त बिरामी को भन्ने कुरा त त्योसँग लड्न कसरी सिक्नु पर्छ भन्ने टेन्सन नै नलिनु तपाईलाई गर्नु न हैन त्यो बिरामी तपाईसँग छ भनेर तपाई टेन्सन नलिनु म बस पछि आज गएर आएँ मेरो 28 तारिकको त्यो अपोइन्टमेन्ट थियो 13 तारिक भयो उनीहरूले के भने 13 तारिकमा निकाल्दियो क्या त्यो किन होला अर्को कुरा मलाई खाना खान दिन्छ खबुज दिन्छ थाहा होला नि खबुज दिन्छ रोटी सुक्खा खाना यति दिन्छ अनि भिटामिन यति दिन्छ भोक लाग्छ पेटभरि खाना पनि खान दिँदैन चिकन खा परु खसीको मासु नखा तेरो लिभरले कमजोर गर्ने के अरे कमजोर बनाउँछ त पचाउन सक्दैनस् भनेर मलाई पनि त्यही भनेको थियो हिजोको दिन म दिल्लीमा उपचार गरेर आएको थिएँ भने तर मैले हस्पिटल बसेँ 4 महिना हस्पिटल बसेँ होइन तर मैले कहिले पनि माछा मासु कहिले गर्न एनी टाइम मसरुम फ्राई अनि पालकको साग रायोको साग फ्राई त्यति मात्र हो दाल पनि कहिले काहीँ आकल झुकल मात्र मैले पिउँथेँ मलाई मन पर्दैन म यहाँको मटन खाँदा नि खाँदिनँ म यहाँको चिकन खाँदिनँ खाँदिनँ भनेर मैले सिधै भनेको किनभने म हिन्दू हो तिनीहरूले मटन भनेर बिफ पनि दिन सक्छ म खान सक्दिनँ किनभने मैले आफ्नो हिन्दू त संस्कृति त मैले बिर्सिनु भएन नि त संस्कार त मैले बिर्सिनु भएन नि त डक्टरले कहिले पनि तपाईँ कहीँ पनि तपाईँ कुनै चिज खाँदैन भनेपछि कसैले पल्टेपछि गर्दैन यो कुरामा होइन तपाईँ किनभने तपाईँ बिरामी सन्तुष्टि हुनु कि मसँग यो बिरामी छ भनेर तपाईँ माइन्डबाट हटाउनु त अनि तपाईँ आज 20 वर्ष 30 वर्ष जिउनुहुन्छ किन तपाईँको 90% ठिक हुन्छ ब्र म गुज्रेर आएको हो मेरो रिपोर्टहरू देखाएको थियो आइएम टु रेड मसँग छ अहिले पनि किनभने सो अहिले म क्लिन छु ब्रो बसिरहेछु तर किनभने यसमा केही पनि उपचार तपाईँले जस्तो मेडिसिन मलाई पनि दिएको मैले मेडिसिन मैले घरमा ल्याएर ट्यासमा हालिदिएको तर खानु त दिएको छ खानु कि तर ठिक हुन्छ 90% भनेको एउटा चाहिँ बी भएको मान्छे म हो आज त्यसमा पनि कुनै बीमा पनि ग्रेट हुन्छ चुज गर्छ यसमा कुन लेभल हो मेरो मलाई खाना मलाई त्यही त हुन्थ्यो नि जहिले पनि डेलिभरी किचन बोली लाउँदाखेरि यसमा हेपाटाइटिस बी सरु केसी विदाउट सल्ट भनेर आउँथ्यो सिस्टर यसमा जानुपर्ने केही पनि छैन हो म गुज्रे आएको म क्लिन छु अहिले ठिक छु भने हामी तपाईँ विश्वास गर्नुहुन्छ मलाई 90% होइन यहाँ मान्छेहरू ठिक भइरहेछ हेपाटाइटिस बीमा हेपाटाइटिस बी नभएको बचपनमा नथोबा न सुई लगाएको न के यसरी आत्मबल आत्मविश्वास बढाउने साथी हुनुहुन्छ दाइ भाइ हुनुहुन्छ होइन तिमीले केही चिन्ता नमार्नु पर्दैन है उहाँले यति होइन अघिदेखि म सिस्टरको कुरा सुनिरहेको छु कि उहाँको मनदेखि पनि खुलेन लास्टमा जब म यस्तो बिरामीबाट गुज्रेर आएको भने अनि सिस्टरले हो मेरो पनि त्यही हो भने नि त होइन कहाँबाट कुरा खुल्यो त म आएपछि खुल्यो नि त किन डराउनुहुन्छ तपाईँ मजाले खोल्नु कोला हामीलाई त यसको बारेमा थाहै छैन किनकि अब उहाँले त भोगिसक्नु भएको रहेछ उहाँले त डाक्टरले के भनेको छ दिमागमा टिबी छ हेपाटाइटिस बी छ भने टिबी भन्ने कुरा हेपाटाइटिस बी होइन टिबी भनेको माइनर हो त्यो आउँछ जान्छ टिबी पनि तपाईँको कति भने आउँछ जान्छ टिबी धेरै पर्सेन्ट मान्छेहरूलाई ठिक हुन्छ अहिले मेरो ड्याडी होइन नेपालमा प्रेसरले ढलिरहनु भएको छ प्रेसरले इन्डियामा उपचार भइरहेछ अहिले क्लिन हुँदैनन् तर एक साइडको हात चलाएन तर किन मलाई नि हेपाटाइटिस बी देखाएको थियो मैले बचपनमा मेरो ड्याडीलाई मैले सोद्धाखेरि मलाई केही पनि सुई पनि यति कुरा भनेको एउटा कुरा तपाईँलाई म प्रश्न सोध्छु ल म बसेपछि उठ्न सक्दिनँ मेरो हात खुट्टा एकदम यस्तो उ गर्न नै सक्दिनँ है त्यो तपाईँलाई भएको भएको थिएन
सुन्नु यस्तो हुन्छ त्यो यसको साइड इफेक्ट भनेको के हो भने तपाईँ जहाँ बस्यो त्यहीँ बसिराखौँ उठ्न मन नलाग्ने त्यहीँ र चेकअप जस्तै बसेर जस्तो घाँटी बनाएको छ जस्तो जे बनायो त्यहीँ ठाउँमा त्यस्तै तरिकाले बस्न मिल्ने त्यस्तै होइन त्यहाँबाट त हिँड्नै मन नलाग्ने अरू देख्दा रिस उठ्ने यस्तो हुन्छ नि त खाएको नपच्ने खाएको पनि होइन अब पेट खराब भएर त्यसरी क्लिन भएर जाने त्यस्तो इफेक्टहरू यसको साइड इफेक्टहरू आउँछ इफेक्ट भनेको यही हो तपाईँले खाने बित्तिकै तपाईँले खान्छ भने एकदमै हुचके हामी डकार भन्छौँ नि नेपालीमा होइन खाए हामी अगाए भन्छ नि त तर त्यस्तो टाइपको आउने तर त्यस्तो टाइपको आइसकेपछि वाकवाकी आउने त्यस्तो टाइपको इफेक्टहरू तर के भने तर किनभने क्लिन बनाउँदै जान्छ तपाईँ जति सन्तुष्टि भयो तपाईँ जति त्यो बिरामीलाई याद नगर्नु भयो त्यो क्लिन हुँदै जान्छ किनभने अमेरिकाको मेडिकलले म त्यतिकै लिँदैन किनभने म अहिले पनि अमेरिकामा आएर म अस्ति भर्खर नै एक्सपिरियन्स गर्दा मेरो होल बडी चेन्ज गराएको केही पनि छैन हामी क्लिन होइन तर किनभने साइड इफेक्ट चाहिँ उसको हेपाटाइटिस बीको हुन्छ लिभर र किडनी नहुन्छ तपाईँ डराउनु पर्दैन लिभर र किडनी भनेको चेन्ज गर्न मिल्छ यो कुरामा डराउनु पर्ने छैन तपाईँको तपाईँको आर्थिक सम्पत्ति त्यो प्रपर्टी नहोला तपाईँ गर्नलाई तपाईँसँग पैसा नहोला छ नि त मान्छेहरू त यहाँ तपाईँले हेल्प गर्ने मान्छे त छ नि त तपाईँ आउनु मजाले सोसियल मिडियामा आएर हिजोको दिन अनि त्यो सन्ध्याको बहिनी त्यो एउटा बुढाले अहिलेसम्म त्यो कुन हस्पिटलमा काठमाडौँको उपचार भइरहेको छ त्यो बहिनीलाई पनि मैले डोनेट गरिदिएको यहाँ पनि मैले आउनु हेर होइन टिकटमा आएर दुई चार हजार कसैलाई दुई चार के अरे दुई चार के कुन फालिन्छ भने ब्रदर दुई तिन सय चार पाँच हजार डलर सहयोग गर्नु ठुलो कुरा होइन नि त ठुलो कुरा होइन सत्य कुरा एकदमै आयो केटीले आयो ए आयो ए किरण आयो भनेर मेरो नाम दियो अनि मैले वान के टू केमा फालेर गइदिन्छु भने तर अप्ठ्यारो परेको मान्छेलाई मैले सहयोग गर्नु मलाई मेरो लागि त्यो कुरा होइन नि सही कुरा एकदम मान्थे अरे सर पनि अनि सुदूरपश्चिमदेखि होइन सर अँ म सुदूरपश्चिम हो धनडी हो पार चाहिँ डोटी हो मेरो पुर्खेले घर जम्ला कालीकोट हो हामी पनि अछाम हो हुन चाहिँ पुर्खेले घर चाहिँ अनि हाल चाहिँ टिकट र अछाममा गाडी चलाएर हिँडेँ केटा अछाम रोडमा गाडी चलाएँ अछामको चाहिँ जयगढ जयगढ हो एकदमै खुसी लाग्यो धनडी बसरमा तपाईँलाई अछाम अछामको होटल छ थाहा छ अछामी होटल थाहा छ हाम्रो त्यो एउटा त्यो होटलको यतापट्टिको होटल मेरो हो ब्रो ए हो र त्यो पनि हो अनि गोदावरी रेस्टुरेन्ट भन्ने थाहा छ अ थाहा छ नि मलाई गोदावरी रेस्टुरेन्ट पनि मेरो हो गोदावरी रेस्टुरेन्ट पनि मेरो अ ल मैले फलो गरिसकेको छु अघि नै है म होइन यो आइडीमा छैन नि ब्रो म अरू यो त मेरो वाइफको आइडी हो होइन सो मैले यो कुरा किनभने सिस्टरको कुरा सुने कुरा सेयर नगर्ने भयो सबले सोधिरहेछ होइन यो अनि क्वेसन होइन सबले क्वेसन गरेर चाहिँ उसले सेयर गर्न सक्छ मलाई पनि यसको बारेमा केही नलेज छैन कि खासै अनि मलाई तर मलाई डाउट भयो भने उसको मुखको एक्सपिरियन्स हेरेर किनभने मलाई डाउट भएर मैले यो कुरा मैले ड्याङ्गै सेयर गरेँ मैले किनभने मलाई यो कुरामा डाउट भयो योसँग यो रहेछ भन्ने कुरा यो कुरामा यति डर हुन्छ कि डक्टरले के भन्छ थाहा छ तँलाई ठिक हुँदैन यसको उपचारै छैन भने भनिदिन्छ क्या यस्तो हुने रहेछ मैले एउटा कुरा के थाहा पाएँ भने हजुरको कुरा सुनेर हाम्रो रोगमा चाहिँ यो जुन हाम्रो यो अहिले लिभरमा यो प्रब्लम यो रोगहरू छ नि यो रोगमा चाहिँ डक्टरहरूले पनि डिमोटिभेट गर्ने हो कि जस्तो लाग्यो क्या मलाई अलि हेप्ने खाले रोग रहेछ क्या यो रोग चाहिँ अलि डक्टरहरूले तपाईँ यहाँ सुन्नु चेतना दिजु तपाईँले एउटा कुरा भन्नु तपाईँ म किनभने तपाईँले म बच्चनदेखि किनभने तपाईँ जब नेपालमा त सोसियल अमेरिका आउनु भएको थिएन सोसियल मिडियामा हुनुहुन्थ्यो म त्यतिखेर म गाइडलाइनमा थिएँ क्या बुझ्नु नि म अहिले 28 वर्ष पुग्यो भने किनभने म तपाईँलाई त्यतिखेरदेखि फलो गर्न हो तपाईँले टिकटक कहाँदेखि चलाउनु भयो तपाईँको हिस्ट्री मलाई थाहा छ किनभने तपाईँ कस्तो स्ट्रगलबाट कसरी आउनुभयो कहाँ के गर्नुभयो म तपाईँलाई एभ्री डे सोसियल मिडियामा पनि म फलो गरेर केटा हो तर किनभने आज त हामी आएर एड भएर मैले कुरा गर्ने हजुरसँग कुरा गर्न पाइरहेको छु भने तपाईँकोमा ऊ सिस्टर आएर आफ्नो कुरा सल्भ गरिरहेको छैन भने म नेक्स्ट आइडियाबाट आएर पनि मैले बोलिसकेपछि म यो सिचुएसनबाट गुज्रे मलाई उसको टपिक थाहा छ कि यो हो भन्ने कुरा त मलाई थाहा छ नि त मैले पनि अहिले मलाई अघिसम्म त म पनि अननोन थिएँ होइन तर तपाईँले बोलिसकेपछि म उसको रोगको गहिराईमा मैले अहिले यसो गुगलहरू पनि हेरेँ त्यो रोगको गहिराई बुझेँ
अलिकता रोग अलि उसले खुल्न नचाहिरा रहेछ भन्ने कुरा मैले थाहा तपाईँ पाएँ। गुगलमा जानु, यो सरुवा रोग हो कसैले पनि होइन, जसले पनि डराउँछ नि त दिदी, मसँग त्यही साथीभाइ भएर आउँदैन, नखुलिरहेको कुरा नजिकमा मैले आउँदैन थाहा पाएँ। भन्ने डर हुन्छ नि त। मलाई हिजोको दिनमा डर थियो कि मेरो साथीभाइ, मैले यो सेयर गरेँ भने मेरो साथीभाइ आउँदैन। सो आउनु सेयर, सो मसँग यो सकेटा हो होइन, तर म सुई लगाइरहेको छु, त तिमीहरूलाई सर्दैन, नडराउ भनेर म हौसला दिएर बढाएँ केटा हो भने। किनभने म त आइएम टु रेडी, भोलिको दिन मेरो साथीभाइ मेरो सिचुएसनमा जो गुज्रेर आउँछ म उसको लागि त रेडी हुनुपर्छ, किनभने हौसला भनेको सबभन्दा ठुलो कुरा हो, हौसला नै बिरामी हार्छ क्या। तपाईँको आत्मा बलै तगडा छ भने अनि के बिरामी त के हो र? मैले तपाईँले बोलिसकेपछि झन् मैले मलाई शङ्का चाहिँ थियो, यो नानीलाई यसले सियर गरेन, यसको बचपन्नाले गर्दा होला भन्ने थियो। फेरि मान्छे त्यति बचपन्न पनि ऊ देखिँदैन, अलरेडी मच्योर छ भनेपछि ऊ आफूमा केही कुरा त लुकिएको कुरा त मैले थाहा पाइसक्यो। त्यो कुरा तपाईँले बोलेपछि हामीले रियलाइज गरिसक्यौँ। अनि लुकिनु त कारण रहेछ, किन लुकिरहेको रहेछ नि, ऊ खुल्न नसक्नुको कारण रहेछ। अब एउटा कुरा के हुन्छ भने कान्छा, कहिले पनि रोग भन्ने कुरा नि सब सबै उस्तै रोग हो। रोग लागिसकेपछि लाग्न नदिनुन्जेल राम्रो हो। लागिसकेपछि तिमी अलरेडी इन, तिमी चाहिँ अब कस्तो भने तिमीलाई लागि नै सक्यो त। अब त्यो तिमीले चाहेर पनि भयो अथवा नचाहेर पनि भयो। कोही बेलामा कोरोना भाइरस आउँदा पनि त कोरोना भाइरस लाग्दाखेरि मान्छे कति डराएर सेयर गरेनन् कोरोना रोग हो कि होइन भन्छ त। अनि त्यो केही थियो, कोरोना सबैलाई लागिरहेको थिएन, नर्मल थियो नि त। अनि तिमीलाई तिमी परेको समस्यामा त ऊ हाम्रो चोर भाइ पनि पढ्नु भएको रहेछ, यो नर्मल रहेछ क्या, सबैलाई हुने रहेछ। खुलेर सेयर गर्दाखेरि फरक नपर्ने रहेछ। मलाई डिप्रेसन भयो, इनफ्याक्ट म पनि डराएँ क्या कान्छा। मलाई डिप्रेसन भयो, म सोसल मिडिया नै छोड्दिएँ। मलाई लाग्यो म गलत छु। अब लाइक म सोसल मिडियामा रुँदै गर्दा बा म मिस्टेक पो गरिरहेको छु, त्यो मान्छेले बाउलाई के पागल नि भनेर सोचे, म पागल पो हो कि? तपाईँलाई हिजोको दिनमा थाहा छ, त्यो फिल तपाईँ मलाई हुन्थ्यो डिप्रेसन कि नजाँदा कान्छा, भन्दा किन ढाक्छु पहिला तिमीलाई, म साँच्चै पागल हो है क्या हो भन्ने फिल मलाई हुन्थ्यो क्या, म छट्टै होइन, छोडेर तपाईँ हिँडेँ हो। जुन सुन्नु दिदी मेरो कुरा सुन्नुहुन्छ, तपाईँ हिजोको दिनमा डिप्रेसनमा नजाँदा भन्दा पहिला तपाईँको के तपाईँको फलोवरहरू 1K 2K आइरहेको थियो, तपाईँको आइडी राम्रो चलिरहेको थियो, तपाईँलाई सबैले आएर फुलहरू फालिरहेको थियो नि त। जब तपाईँ अप्ठ्यारो पऱ्यो कसैले सहयोग गरे गरेन नि त, जसले भोग्दैन मैले त त्यसले गर्दै सोसल देखाइन्छ मिडिया क्या। नै छोडेर हिँडेँ क्या, जुन दिन म समस्यामा थिएँ म एक्लै नै रोग हो क्या, म कहिले पनि कोहीसँग पनि म त होइन, होइन, जस्ट ऐनासँग मैले यो मात्र कुरा रोग हो म। मैले यो कुरा अरू मैले होइन मैले किनभने पाब्लोसँग पनि राखेको कुरा हो, होली किङको लागि 1 मिलियन कोइन मैले लोड गरेर राखेको सपोर्टको लागि, तर होली किङले के गर्यो लास्टमा सबलाई घात गरेर रहेछ। तर आइएम म त सेफ भयो नि त, मेरो कोइन अझै पनि छ मेरो आइडीमा, अर्को आइडीमा मेन आइडीमा होइन, अहिले 1 मिलियन मैले लोड गरेको कोइन नहोला मसँग, त अझै पनि छ नि, राखिरहेको छु मैले। तर किन हो भने भोलिको दिन आइ पऱ्यो भने आफ्नो नेपाल दाजुभाइ अगाडि पर्दा जहाँ पनि सहयोग गर्ने हो भन्ने हिसाबले राखेको नि त। त्यो हिजोको दिनमा तिनीहरूको म्याचमा तपाईँको मनी राम्रो थियो नि त, 1K 2Kसम्म त आउँथ्यो नि त, त्रिसजना दिजु आउँथेन, अहिले किन आइरहेको छैन, मैले अहिले भने नि त 100 आउन तिमीलाई, गाह्रो किन भइरहेछ? मैले भने नि त जो जब मैले सोसल मिडिया नै सबै स्टप गरेर छोड्दिएँ, अहिले म गुड, मैले किनभने म त अहिले त साँच्चै नै म प्रब्लममा छु नि त। लाइक आई डोन्ट वान्ट सी यु नो बडी होइन। अनि मलाई यो सरले बोलेको ओडहरूमा कता कता फिल हुँदो रहेछ क्या कान्छा, जब आफूलाई पऱ्यो तब मात्र फिल हुँदो रहेछ क्या मान्छेलाई। अनि दिदी मलाई यो कुरा जसको कस्तो दुःख भने उहाँलाई सुन्यो परेको फिल बिरामी हो भइहाल्छ क्या, जसको दुःख सुन्यो फिल भइहाल्छ, तर विडम्बना म केही गर्न सक्दिनँ होइन, म आफै बिरामी छु अन्टिल। अनि म आफूलाई सबै कुरा हाइड गरेर रमाइलो गर्नेतिर लाग्न खोज्छु, कहिले काहीँ केही छाडा छाडा हुन्छ नि, रमाइलो माहौलतिर डाइभर्ट गर्न खोज्छु, अलिकति सिरियस गफ नआओस्, सिरियस पनै नजाओस् मेरोमा भन्ने म चाहन्छु क्या। मेरो दुःख मलाई मात्रै थाहा छ क्या, कसैले पनि फिल गर्नै सक्दैन, त्यो मलाई मात्रै थाहा हुन्छ। तिम्रो दुःख तिमीलाई मात्रै थाहा हुन्छ, उसको दुःख उसलाई मात्रै थाहा हुन्छ। खास त भने नि यस्तो कुराहरू म गर्नै चाहन्थिनँ क्या यहाँ। अब म त यो छोडिदिएको थिएँ क्या, मैले त सोसियल मिडियामा त होइन मैले पनि यस्तो आफूलाई यस्तो कमजोरी, यस्तो हेल्प मलाई गर्ने त मान्छेले मभन्दा गर्नु स्ट्रङ पर्छ, त यो सरु लाग्यो क्या कान्छा, मभन्दा स्ट्रङ त यिनले कमसे कम यसको आफ्नो दुःख फेस केही लुकाउन त पनि भएको सक्ने छैन, साइड इफेक्ट उसलाई उसलाई साइड इफेक्ट शरीरमा बाहिरी देखापट्टि साइड इफेक्ट छैन, ऊ शरीरमा त्यत्रो किनभने रोग हुँदा भित्रभित्र पनि ऊ हेर्छ त, तर म सक्ने छैन क्या, यस्तो हुन्छ। तर उसको कुरा किनभने सुन्दा यो म साइड सक्दा इफेक्ट भयो, इफेक्ट गर्दैन मेरो हाम्रो शरीर डर काम हो पर्ने क्या। कुरै छैन। तर दिदी सिस्टर खास एउटा कुरा एउटा भन, कुरा, म बाहिर जति हाँसे पनि मेरो मन धेरै रोएको छ।
सुन्नु न एउटा कुरा तपाईले आफूले किन आत्मबललाई किन स्लो गरिराखेको छौ भनेको जस्तै गर न उ दाइले जस्तो भनिराख्नु भएको छ त्यस्तै गर हैन ब्रो यो यो कुरामा के नयाँ दाजु पनि आउनु भएको छ अघिदेखि बोल्नै भएन हामी बोले बोले भयो दाजु हेलो हजुर नमस्ते म तपाईँको कुरा सुनेर एकदम भावु भएर सुनिराखेको छु अँ होइन कि यहाँ सिस्टरले कुरा सेयरै गर्न नसक्नु भएको रहेछ होइन अनि मलाई यसो म पनि अर्को आइडी आएर आइरहेको थिएँ मेरो आइडीबाट त्यो आइडी पनि नआउनु मिल्ने अनि त्यसपछि अस्ति त्यो आइडी पनि कस्तो भयो भने लाइभमा आउँदाखेरि ठ्याक्कै गन साइडमा देखेर ब्लक गरिदिएछ 10 तारिकसम्म ब्लक छ अनि कस्तो भने सिस्टरको कुरा सुन्दै सुन्दै जाँदाखेरि मलाई टपिङबाट के लाग्यो भने सिस्टरले सेयर नगर्न सक्ने जिन्दगीमा हस्पिटलले नि भन्छ नि त यो कुरा त यो कुरा स्टप हुँदैन हेपाटाइस बी भने सर्भर रोग हो भन्छ नि त तर किनभने मलाई डाउट लाग्यो आएर मैले खुल्लौँ खुल्ला खुल्ला गर्दा सिस्टरले ठ्याक्कै पेपर देखाएँ मलाई पनि त्यही हो सो म त हेपाटाइस बीबाट गुज्रेर आएको तपाईँको सी भनेको केही पनि होइन क्या ब्रो त डी भनेको केही पनि हुँदैन अरे क्या हेपाटाइस बी र ए भनेको डेन्जर हो तर बीमा पनि 90% ठिक हुन्छ मेरो बी होइन बीमा पनि 90% ठिक हुन्छ तपाईँ डराउनु पर्ने मैले तपाईँ जस्तो मेडिसिन खानु पऱ्यो होइन तपाईँले अहिले 21-22% भनेर देखाउनु भयो भन्नुभयो तपाईँ क्लिन हुनुहुन्छ तपाईँको त्यो पर्सेन्टले तपाईँले केही पनि गर्दैन तपाईँको त्योभन्दा पनि कम पर्सेन्ट मलाई देखाएको त यो त डेड हुन्छ मलाई दिल्लीमा त के भन्दै भने त मर्छ त अब यहाँबाट एचआइभी एड्स पनि हुनसक्छ त्यसपछि त उपचार छैन भन्दै गा हो र सोच्नु त मलाई म कुन सिजनमा गएँ तर किनभने हेपाटाइटिस बी हुने केबाट भने कि पहिला होइन कि पहिला भिरेङ्गी लागेर हुन्छ कि तपाईँको दागहरू शरीरमा आयो भने त्यहाँबाट ब्लड खराब गरेर हेपाटाइटिस बी बन्छ हेपाटाइटिस बी खराब भइसकेपछि एचआइभी एड्स बन्छ एचआइभी एड्स भएपछि छैन सुसन त्यो हुन्छ भने तपाईँ त्यो कुरामा डराउनु पर्ने थिएन क्लिन हुन्छ म हिजोको दिनमा नेपालमा मसँग नेपालमा होइन मलाई सानोमा पनि लागेको थियो जन्डिस भएको थियो अनि जन्डिस लागेको थियो अनि त्यसपछि म त्यतिखेरदेखि मैले ड्याडी मम्मीले अनि सिङ्गल रुम बनाइदिनु भएको थियो अनि सिङ्गल रुममा आफ्नै रुममा बस्ने गर्थेँ त्यहाँदेखि मैले एक्लै बस्न जस भन न बानी पारेको नत्र जहिले पनि ड्याडी मम्मी अनि बाबासँग सुत्थेँ नि त म उसमा त्यही भएर अनि टिभी लगाएँ भनेर भन्यो अनि अस्ति त्यही भएर अपरेसन पनि गरेँ यहाँ मैले अघि देखाइहालेँ तपाईँलाई यी तपाईँ अहिले कुन ठाउँमा हुनुहुन्छ आबुधाबीमा म आबुधाबीमा अब तपाईँ तपाईँले दुबईको अनि कसरी त्यो मेडिकलले तपाईँले पास गरेर अहिले आजको दिनमा त्यो ठाउँमा आएर कसरी बिरामी देखाएँ त कुनै पनि कन्ट्रीले तपाईँलाई कुनै बिरामी सर्व बिरामी छ भने पास नै गर्दैन तपाईँ ठिक